एउटा गम्भीर घटना घटेको छ। मकवानपुरबाट हेटौडा, मकवानपुरको हेटौडाबाट काठमाडौँ उपचारका लागि झन्डै 70 वर्षका एक वृद्ध काठमाडौँ आउनुभयो र काठमाडौँको पुरानो बस पार्क अगाडि उहाँमाथि त्यहाँका एउटा लुटेरा समूह भन्नुपर्छ, लुटेरा समूहले साँझै आक्रमण गर्यो, उहाँको हात भाँचिदियो, टाउको फुटाइदियो, भएको पैसा लुट्यो र मोबाइल फोन पनि लुट्यो। त्यसपछि उहाँ अलपत्र पर्नुभयो, कहीँ जान सक्नु भएन। दरबार सङ्ग्रहालय, दरबार मार्गको दरबार सङ्ग्रहालय अगाडि बसिरहनु भएको अवस्थामा सन्दीप राजुरी र लक्ष्मी महतले देखेपछि उहाँहरूलाई सोधखोज गर्नुभयो, के भयो तपाईँलाई भनेर। त्यसपछि उहाँले आफ्नो घटना विवरण बताउनु भएको छ र उहाँ हुनुहुन्छ मकवानपुर हेटौँडाका गलबहादुर कार्की। हामी उहाँको कुरा सुन्न चाहन्छौँ। म कुलीखानी, मकवानपुर कुलीखानीबाट आएको, म हस्पिटलमा चाहिँ आउनुपर्ने, मेरो आन्द्राको अवसर गरिराति भात अड्किरहने भएर देखाउनको लागि आएको। डाक्टर साहबले मलाई 16 गते मात्रै हुन्छ, 16 गते पछि भन्नुभएको थियो र म 2-4 दिन बसेर त्यो गराएर जान्छु भनेर आएको। म सिंहदरबार मेजमा बसेर फर्किँदाखेरि 11 बजे फर्किँदाखेरि आकाशी पुलबाट झर्ने, म आकाशी पुल भनेको बस पार्क भन्दा उतापट्टि प्राधिकरणपट्टि जान्छ पुरानो बस पार्क, हजुर, त्यहाँबाट झर्ने, म केटाहरू चाहिँ त्यही मुखबाट माथि जाने। त्योबाट कहाँ जानुलाई भनेर सोध्यो मलाई, मैले भने भाइ म हस्पिटल जानुलाई भन्नु भने, अनिखेर मलाई चाहिँ हिर्कायो, हिर्काएर लडाएपछि मेरो चाहिँ 4600 पैसा र 2000 मोबाइल अरू हस्पिटलको मेरो कागजातहरू सबै पऱ्यो झोला लाँदाखेरि। त्यो झोला चाहिँ त्यहाँको त्यो पोखरीको बाजेले दिएको मलाई हिजो अस्ति। अब अहिले म विकास गर्दा हजुरको हात भाँचेको लडाउँदाखेरि त म बेहोस भएँ, हजुर, त्यो चक्कर खाएर यसले गरेँ, अनि म अब 9 दिनदेखि यहाँ चाहिँ बसिरहेको छु। 9 दिनदेखि भनेपछि यो दरबारमा आएको हजुर, यो राजदरबारको अगाडि बस्नु भएको छ गेटमा होइन, हजुर, यहाँ बस्नु कारण के भन्नुभएको होला भने अलिकति त्यहाँ खाना भएको हुनाले सुरक्षा हुन्छ दुईतिरै भएको हुनाले, नत्र यसैमा पनि अब हजुर त्यो लुटपाट गर्दाखेरि यो के लडाउँदाखेरि त्यहाँ रक्तदारको पुलिस चौकीमा गएर खबर गर्नु भएन। ए न म पछि सकिनँ, ए सक्नु भएन, ए म एकदम रगत त्यसरी छेकेर गएँ, हजुर, अनि भित्रको चाहिँ हाम्रो इमर्जेन्सीको चाहिँ अक्षय साहबले चाहिँ उहाँ भित्रै नै रिपोर्ट लिएर उहाँले चाहिँ भित्रको लागि चाहिँ सहयोग गरिदिनु भयो, अहिले फेरि तपाईँलाई औषधि किन्ने पैसा भएन, अहिले तत्कालको लागि औषधि किन्ने पैसा छैन मसँग। खाना चाहिँ के खानुभएको छ त, कहाँ खानुभएको छ? अब यस्तै बिस्कुट चाउचाउ चाहिँ दाताहरूले यसो दिइराख्नु भएको थियो, हजुर, अनि हिजोबाट चाहिँ त्यहाँ भित्रबाट खाना ल्याइदिनु भएको छ। अनि हजुर के अब जुन मकवानपुर जिल्ला भन्नुभयो घर उहाँबाट उहाँ जान खोज्नुहुन्छ कि अब यहीँ बस्ने? अब अहिले तत्काल चाहिँ हजुरको अब मेरो यो 15 दिन 2 हप्ता अगाडि त जाने कुरा आएन, हजुर, गाडी चलाएको छैन, हजुर, मलाई अब बृहस्पतिमा ल्याएर यति मात्रै काट्दियो भने पनि अलिकति मेरो सास पर्ने जाने हुन्छ, अहिले मलाई एकदम समस्या परिरहेको छ। जुन यहाँ अपरेसन के अरे भएको ठाउँमा चाहिँ ठिकै छ, यहाँ अन्त अन्तबाट चाहिँ दुखिरहेको छ। अहिले औषधि डक्टरले दिनुभएकोले किन्नुभएको छैन नि? पहिला अब ड्रिसिङ गर्ने चाहिँ मैले 700-800 खाएँ, हजुर, होइन, अब त्यो पनि फेरि मलाई उता दम र चाहिँ यो अपरेसनलाई अवसर गरेँ, त्यो के भन्छ त्यो नदुख्ने यो काटाउको लागि चाहिँ। अब अहिले चाहिँ हड्डीको लागि चाहिँ त्यो डाक्टर साहबले भन्नुभएको किने छैन, ए हुन्छ ल, अब अहिले मसँग त्यति छँदै अब अहिले हिँड्नुहोस् न त, म अहिले औषधिहरू के छ म किनिदिन्छु, हिँड्न त सक्नुहुन्छ नि, ल जाउँ न। र हामीले यसरी भेटिसकेपछि लक्ष्मी महत र सन्दीप राजुलीले यसरी भेटिसकेपछि उहाँलाई ₹3500 औषधि खरिद गरेर हामीले दिएका छौँ र उहाँलाई बस्ने व्यवस्था हामीले मिलायौँ र हामीले आश्रय दिइरहेको ठाउँमा ल्याएर राख्ने प्रयास गर्दा उहाँको रिक्सा चालक साथी भेटिसकेपछि लक्ष्मी महत र सन्दीप राजुलीले उहाँलाई त्यहाँ जिम्मा लगाउनु भएको छ र सडकमा यसरी अलपत्र परिरहनु भएको 69 वर्ष आफ्नो उमेर बताउनु भएको छ। उहाँले मकवानपुर हेटौँडाबाट गलबहादुर कार्की आँखाको उपचार गर्नको लागि काठमाडौँ आउनुभएको र काठमाडौँको रत्न पार्क
विद्युत प्राधिकरणको अगाडिको आकाशी पुलमाथि त्यहाँ भेटिएका लुटेराहरूले आक्रमण गरियो उहाँमाथि गरे र त्यसपछि उहाँ घाइते हुनुभयो र घाइते भइसकेपछि उहाँ अलपत्र सडकमा यसरी बसिरहेको अवस्थामा हामीले फेला पारिसकेपछि उहाँको उपचारका लागि हामीले हाम्रो अभियान मार्फत लक्ष्मी महत र सन्दीप पराजुलीले उहाँलाई सहयोग गर्नुभएको छ र उहाँलाई अहिले बस्ने व्यवस्था मिलाइएको छ र आँखाको उपचार गरेर मात्रै उहाँ फर्कने भन्नुभएको छ। दर्शकबिन, लकडाउनको कारणले गर्दाखेरि विभिन्न खालका समस्याहरू आइरहेका छन्। यस्ता समस्याहरू पहिला पनि हुने गर्थे तर हामी एकअर्कोलाई वास्तै नगरी हिँड्ने जुन हाम्रो प्रचलन छ, अरूको वा हामी सडकमा कोही लडिरहेको देख्यौँ भने पनि वास्ता गर्दैनौँ, त्यसरी हामी अमानवीय बन्दै गइरहेका छौँ। हाम्रा सहयोगी मनहरूले, सहयोगी हातहरूले जसरी मानवीय हिसाबबाट कर्म गरिरहनु भएको छ, सत्कर्म गर्नुभएको छ, हामी यही भनिरहेका छौँ। भोक भोकै एउटा वृद्ध सडकमा हलपत्र परिरहेको देख्दा पनि हामी वास्ता गर्दैनौँ। हामी अलिकता समय निकालेर उहाँलाई सोधखोज गऱ्यौँ भने हाम्रो त्यति धेरै केही पनि जाँदैन, हाम्रो जिन्दगी सकिएर आयु घट्ने पनि होइन। हामीले अलिकता पहल गरिदियौँ भने यस्ता दुःखमा परेका, कठिनाइमा परेका र अप्ठ्यारो र समस्या भोगिरहेका व्यक्तिलाई सानो सहयोगले पनि ठुलो भर्तेक हुनसक्छ। यही एउटा सन्देश हामीले हाम्रा सहयोगी हातहरू मार्फत दिनुभएको छ र यहाँहरू पनि कृपया त्यस्ता खालका अवस्थामा परेका कोही व्यक्तिहरू भेट्नुभयो भने सकेसम्म आफै तपाईँहरूले सहयोग पुर्याउनुहोला, सहयोग गर्नुहोला, नजिकको प्रहरी चौकीलाई खबर गर्नुहोला। यहाँहरूले त्यति पनि गर्न सक्नुहुन्न भने कृपया आफ्नो मोबाइल फोनबाट एकचोटि हामीलाई एसएमएस गरिदिनुहोला।